नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। शेयर बजारसँग सम्बन्धित विभिन्न ज्ञानहरू दिने क्रममा आज पनि हामीले यो भिडियोमा नेपालमा लिस्टिङ भएका म्युचुअल फन्डहरूले आफूसित भएको पुँजी सेयरमा कति प्रतिशत लगानी गरेका छन्, अन्य एफडीमा कति लगानी गरेका छन् र क्यास कति राखेका छन् र उनीहरूले यो सेयरमा गरेको लगानीबाट हामीले सेयर बजार कुन अवस्थामा छ भन्ने बारेमा एउटा जानकारी गराउँदैछौँ भने नेपालका कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गतका विभिन्न कमर्सियल ब्याङ्कहरूमा म्युचुअल फन्डले कुन ब्याङ्कमा बढी लगानी गरेका छन्, कुन ब्याङ्कको सेयरमा बढी लगानी गरेका छन् भन्ने बारेमा अर्को एउटा महत्त्वपूर्ण दुईवटा महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू समक्ष यो भिडियो लिएर हामी प्रस्तुत भएका छौँ। साथै हाम्रो यो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। एकदमै ध्यान दिएर भिडियो हेर्नुहोला, भिडियोबाट धेरै ठुलो ज्ञान तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब म तपाईँहरूको ध्यान नेपालमा लिस्टिङ भएका म्युचुअल फन्डहरूले आफूसित भएको पुँजी क्यापिटल के कसरी परिचालन गरेका छन्, फिक्स इन्कममा कति प्रतिशत राखेका छन्, क्यासमा कति राखेका छन् र क्यापिटल मार्केट पुँजी बजारमा सेयर बजारमा कति प्रतिशत लगानी गरेका छन् भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत हुन गइराखेको छु। सबैभन्दा पहिला मैले फिक्स इन्कममा सबैभन्दा कम लगानी गर्ने म्युचुअल फन्डहरूमा ग्लोबल आइमी समुन्नत स्किम वन, जसले चाहिँ फिक्स इन्कममा अहिलेसम्म पैसा राखेकै रहन्छ 0% छ भने, क्यासमा चाहिँ यसको 16.15% रहेछ भने, क्यापिटल मार्केटमा यसले 83.85% सेयर बजारमा लगानी गरेको रहेछ। यसबाट तपाईँहरू के कुरा बुझ्नुहोस् त भन्दाखेरि यो ग्लोबल आइएमई समूह स्किम भन्नेले धेरै जसो पैसा आफूसित भएको पुँजी सेयर बजारमा लगानी गरेको पाइयो भने, दोस्रो एनआइबिएल प्रगति फन्ड जसमा जसको पनि फिक्स इन्कममा 0% लगानी छ भने क्यासमा चाहिँ 21.31% रहेछ भने, यता क्यापिटल मार्केटमा 71.69% लगानी गरेको रहेछ भने, सिद्धार्थ इक्विटी फन्डले पनि फिक्समा 0% लगानी गरेको रहेछ, क्यास 24.33% राखेको रहेछ भने, सेयरमा चाहिँ 75.67% लगानी गरेको रहेछ। सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम टूले चाहिँ 0% क्यासमा लगानी गरे फिक्समा लगानी गरेको रहेछ, क्यासमा चाहिँ 28.25 रहेछ भने, यता चाहिँ 71.75% उसले क्यापिटल मार्केटमा सेयर बजारमा लगानी गरेको देखिन्छ भने, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम भन्नेले पनि 0% मात्रै फिक्स इन्कममा छ भन्नु भन्न खोजेको, 0% पनि उसले फिक्स इन्कममा लगानी गरेको रहन्छ, कति पनि लगानी गरेको रहन्छ भने, यता क्यासमा चाहिँ यसले 98.73% क्यास राखेर बसेको रहेछ। यो भर्खरै आएको म्युचुअल फन्ड हो जस्तो मलाई लाग्छ, जम्मा 1.27% यसले क्यापिटल मार्केटमा लगानी गरेको रहेछ, यसबाट यसले भर्खरै सुरु गर्दैछ भन्ने कुरा बुझिन्छ भने, नबिल ब्यालेन्स फन्ड जसको फिक्स इन्कम चाहिँ 2.89% लगानी रहेछ फिक्स इन्कममा भने, क्यासमा चाहिँ 18.1% क्यासमा लगानी रहेछ भने, 79.01% यसले क्यापिटल मार्केटमा लगानी गरेको रहेछ। आफूसित भएको टोटल पुँजीमध्ये यति चाहिँ क्यापिटल मार्केटमा लगानी गरेको रहेछ जुन नबिल ब्यालेन्स फन्ड। एनआइसिएसिया डाइनामिक डेप्ट फन्डले 5.13% फिक्समा लगानी गरेको रहेछ, 47.24 क्यास राखेको रहेछ भने, 47.64 चाहिँ यसले सेयरमा लगानी गरेको पाइयो भने, नबिल इक्विटी फन्ड जसको चाहिँ 5.15% यसले फिक्समा लगानी गरेको रहेछ, 17.84% यसले क्यास जम्मा गरेर बसेको रहेछ भने, 77.37% यसले चाहिँ क्यापिटल मार्केटमा लगानी गरेको पाइएको छ भने, सनराइज म्युचुअल फन्ड, सनराइज फर्स्ट म्युचुअल फन्ड जसको 6.21% फिक्स इन्कममा रहेछ भने, क्यासमा चाहिँ 34.9% रहेछ र यसको क्यापिटल मार्केटमा 58.88% लगानी रहेछ भने, अर्को चाहिँ पर्गो सेलेक्ट फन्ड 7.02% फिक्समा रहेछ, 53.12% चाहिँ यसको क्यासमा रहेछ र 39.86% यसले सेयरमा लगानी गरेको देखिन्छ भने, एएनएमबी 50 भन्नेको 7.14% फिक्समा, 17.16 क्यासमा, 75.7 यसको सेयरमा रहेछ क्यापिटल मार्केटमा।
एनआईसीएसिया ग्रोथ फन्डमा 7.3% जम्मा फिक्स, 20.67 यसको क्यास र 72.04% यसको चाहिँ क्यापिटल मार्केटमा लगानी रहेछ भने लक्ष्मी उन्नति कोषको चाहिँ फिक्स इन्कममा 7.37% यसको लगानी रहेछ, क्यास चाहिँ 30.12% रहेछ र यसले सेयरमा क्यापिटल मार्केटमा 62.52% लगानी गरेको पाइन्छ भने अर्को चाहिँ यसको यो सनराइज ब्लु चिप्स फन्ड भन्नेको 7.47% फिक्समा लगानी रहेछ, 47.08 चाहिँ यसको क्यास रहेछ, 45.45 सेयरमा लगानी गरेको पाइन्छ भने लक्ष्मी इक्विटी फन्डको 7.54% यसको फिक्स इन्कममा लगानी रहेछ, 32.97 यसको क्यासमा लगानी रहेछ भने 59.49% यसले चाहिँ सेयरमा लगानी गरेको पाइएको छ भने सिटिजन म्युचुअल फन्ड टूले चाहिँ 7.74% क्यास, 26.64% यसको फिक्समा चाहिँ 7.74% क्यासमा चाहिँ 26.64 र यता स्टक मार्केटमा 65.62% लगानी गरेको पाइयो। यसै गरी सिटिजन म्युचुअल फन्ड टूले इन्भेस्टमेन्ट गरेको सेक्टरमा फिक्समा चाहिँ जम्मा 7.74% लगानी गरेको रहेछ, नगद चाहिँ 26.64% राखेर बसेको रहेछ भने स्टकमा क्यापिटल मार्केटमा 65.62% यसले इन्भेस्टमेन्ट गरेर बसेको रहेछ भने सानीमा इक्विटी फन्ड जसको चाहिँ फिक्समा चाहिँ 7.77% क्यासमा 17.65% र यता स्टक मार्केटमा 74.57% यसको इन्भेस्टमेन्ट रहेछ। एनएमबी हाइब्रिड फन्ड वानको 8.44% फिक्समा, 21.62% क्यास र 69.94% यसको स्टक मार्केटमा लगानी रहेछ। त्यसै गरी एनआइसिसिया ब्यालेन्स फन्डको 8.72% फिक्स, 18.11% यसको चाहिँ क्यास र 73.17% यसको के छ त भन्दा क्यापिटल मार्केटमा लगानी छ भने सानीमा लार्ज क्याप फन्ड चाहिँ 8.92% यसको फिक्समा लगानी रहेछ, क्यासमा चाहिँ 48.68% रहेछ भने यता चाहिँ क्यापिटल मार्केटमा 42.41% यसको लगानी रहेछ। त्यसै गरी अर्को चाहिँ एनआइसिएसिया सेलेक्ट 30 इन्डेक्स फन्डको चाहिँ 13.08% फिक्स, 78.87% यसको क्यास र क्यापिटल मार्केटमा जम्मा 8.06% रहेछ। कुमारी इक्विटी फन्ड जसको 13.42 क्यास, 24.91 13.42 यसको फिक्स, 24.91 क्यास र 61.67 यसको चाहिँ क्यापिटल मार्केटमा लगानी रहेछ भने एनआइबिएल समृद्धि फन्ड सेकेन्डको 13.85 चाहिँ यसको फिक्स इन्कममा लगानी रहेछ, 25.66% यसको क्यासमा रहेछ भने 60.49% यसको क्यापिटल मार्केटमा लगानी रहेछ। एनआइबिएल सम्भागिता फन्ड सहभागिता फन्ड चाहिँ 14.67 फिक्समा रहेछ, क्यासमा चाहिँ 26.64 र यता 58.69 क्यापिटल मार्केटमा लगानी गरेको रहेछ। त्यसै गरी आरबिबी म्युचुअल फन्डको 14.77% फिक्समा, 52.63 चाहिँ क्यास र 32.6% यसले क्यापिटल मार्केटमा लगानी गरेको रहेछ भने सिटिजन म्युचुअल फन्ड वानले चाहिँ 15.39% फिक्स र 23.75% क्यास र 60.86% यसले चाहिँ क्यापिटल मार्केटमा लगानी गरेको रहेछ र सबैभन्दा अन्तिममा एनआइबिएल समृद्धि फन्ड वानले चाहिँ 25.25 फिक्समा लगानी गरेको रहेछ, 26.65% यसले क्यासमा लगानी गरेको रहेछ र 48.1% यसले क्यापिटल मार्केटमा लगानी गरेको रहेछ। यसरी यो तथ्याङ्कहरूलाई हेर्दाखेरि हामी के कुरामा ढुक्क भएर बस्यो भने यो म्युचुअल फन्डहरूले स्टक मार्केटको व्यापक अध्ययन गरेर स्टक मार्केटको गति अथवा यसको अब भविष्य कता जाँदैछ भन्ने कुरालाई धेरै अध्ययन गरेर कम्पनीहरूको अध्ययन गरेर धेरै एक्सपर्ट टिम राखेर अध्ययन गरेर लगानी गर्ने भएको हुनाले अझै पनि यी म्युचुअल फन्डहरूले आफ्नो पुँजी अधिकांश पुँजी
कतिपयको त 83 भन्दा पनि माथि पुँजी केमा छ त भन्दा क्यापिटल मार्केटमा लगानी छ। यसबाट नयाँ लगानी गर्दा साथीहरू जो शेयर बजार निरन्तर घटेर बेरिसमै जान लागेको कि भनेर जुन आँकिराख्नु भएको छ, यो म्युचुअल फन्डको लगानी जुन पुँजी छ त्यो पुँजीको लगानीको मात्रा हेर्दाखेरि शेयर बजार बेरिसमा गएको अवस्था देखिँदैन। किन भन्दा अहिले पनि म्युचुअल फन्डहरूले शेयर बेचेर क्यास राख्ने अथवा फिक्समा राख्ने अवस्था यो तथ्याङ्कबाट हामीले देख्न सक्दैनौँ। त्यसकारण तपाईँहरू आत्तिनु पर्ने अवस्था छैन। अहिले पनि म्युचुअल फन्डहरूले क्यापिटल मार्केटमै आफ्नो पुँजीको अधिकांश हिस्सा लगानी गरेर बसेको अवस्था छ भन्ने कुराको जानकारी गराउँदै यो भिडियोबाट म बिदा हुन चाहन्छु। यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता प्रकारका भिडियोहरू हेरिसकेपछि भिडियोको तल लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।